नहेम्या 13 अध्यायको 1 पददेखि 9 पदहरू हामी सरसर्ती पहिला पढौँ। नहेम्या 13 अध्याय 1 पदबाट त्यस दिन तिनीहरूले मानिसहरूका कानमा मुसाको पुस्तकबाट पढेर सुनाए, अनि यसमा यसो लेखिएको भेट्टाइयो, अमोनी र मुआबी परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैन, किनभने तिनीहरूले रोटी र पानी लिएर इजरायलीलाई भेटेनन्, तर उनीहरूको विरोधमा उनीहरूलाई श्राप दिनलाई बिलामलाई भाडामा लिए, तर हाम्रा परमेश्वरले त्यो श्राप आशिषमा परिवर्तन गरिदिनु भयो। अनि यस्तो भयो, जब उनीहरूले व्यवस्थाको कुरा सुने तब उनीहरूले इजरायलबाट सारा मिश्रित भिडलाई अलग गरे। तर यो हुनुभन्दा पहिले पुजारी एलियासिबको, जो हाम्रा परमेश्वरको भवनको कोठाको अधिकारी थिए, तोब्याहसँग घनिष्ठ नाता थियो, तिनले त्यसका निम्ति एउटा ठुलो कोठा तयार पारेका थिए, जहाँ तिनीहरूले पहिले अन्न बलिहरू, लोबान र भाँडाकुँडाहरू, साथै अन्न, नयाँ दाखमध्य र तेलको 10औं अंश राख्थे, जुन 10औं अंश लेबीहरू, गायकहरू र द्वारपालहरूलाई दिने आज्ञा दिएको थियो। अनि त्यहाँ तिनीहरूले पुजारीहरूका भेटीहरू पनि राख्थे। तर यो सबै भइरहेको समयमा म यरुसलेममा थिइनँ, किनकि बाबेलका राजा अर्तक्जर्सेसको 32औं वर्षमा म राजा कहाँ गएको थिएँ, र केही दिनपछि मैले राजाबाट छुट्टी मागेँ। म यरुसलेम आएँ, एलियासिबले परमेश्वरको भवनका चोकहरूमा तोब्याहका निम्ति एउटा कोठा तयार गरेर त्यसका निम्ति कस्तो खराब काम गरे सो मैले थाहा पाएँ, अनि यस कुराले मलाई साह्रै दुखित पार्यो। यसैले मैले त्यस कोठाबाट तोब्याहका सबै घरेलु सरसामानहरू बाहिर फ्याँकिदिए, अनि मैले आज्ञा गरेँ, तिनीहरूले कोठालाई शुद्ध पारे। अनि त्यहाँ मैले फेरि परमेश्वरको भवनका भाँडाकुँडाहरू, साथै अन्न बलिहरू र लोबान ल्याएँ। र चाखलाग्दो घटना छ, महत्त्वपूर्ण घटना छ, नहेम्या 13 अध्याय 1 पददेखि 9 पद खण्ड। तपाईँले कतिको याद गर्नुभएको छ यस खण्डलाई, पहिला कतिको सम्झना गर्नुभएको छ, होइन? तर यसबाट, यस घटनाबाट तपाईँ र मैले धेरै महत्त्वपूर्ण शिक्षा सत्यताहरू सिक्न सक्छौँ, र हामी सशक्त यसलाई बुझ्ने प्रयास गरौँ। अब नहेम्याको 13 अध्यायमा पाउँदा घटनाक्रम कस्तो छ त? तपाईँ नहेम्याको पुस्तक पढ्नुभएको छ होला, 1 अध्यायदेखि पढ्दै आउनुहुँदा हामी देख्छौँ इजरायलीहरू परदेशमा छन्, यरुसलेमको अवस्था नाजुक छ, दुःख लाग्दो छ, यरुसलेमको पर्खाल भत्किएको छ, त्यहाँ चाहिँ सबै एकदम भग्नावशेष, होइन, त्यो मात्रै भएको अवस्था। तर अब इजरायलीहरू आफ्नो देश इजरायलमा फर्किने समय आएको थियो, तर इजरायलको अवस्था चाहिँ साह्रै नराम्रो थियो। त नहेम्यालाई प्रभुले बोझ दिनुभयो, नहेम्या यरुसलेम फर्कन्छन्, केही इजरायलीहरू उनीसँग आउँछन्, पर्खाल निर्माण गर्छन्, होइन, र यसरी यरुसलेमको पुनर्निर्माणमा उनी अघि बढ्छन्। अनि साँच्चै जब समय बित्दै जान्छ हामी देख्छौँ साँच्चै पर्खाल पुरा रूपमा निर्माण हुँदछ, अनि फेरि इजरायलीहरू राम्रोसँग यरुसलेम बस्न थाल्छन्, मन्दिरको सेवकाई पनि सुरु हुन्छ, सबै राम्रो भइरहेको छ। तर 13 अध्यायमा आउँदाखेरि के समस्या यहाँ देखियो त भन्दा, अब अझै तपाईँले 1 अध्याय अगाडि हेर्नुभयो भने नहेम्या 12 अध्याय 1 पाना यतापट्टि 27 पदबाट हेर्नुभयो भने देख्नुहुन्छ कि यरुसलेमको पर्खालको समर्पण भनिएको छ, होइन, पर्खालको काम बनाउने काम सकियो, अनि प्रभुलाई समर्पण पनि गरिएको छ, सबै कुरा राम्रो छ, ठिकठाक छ, आनन्दमय अवस्था छ। यतिसम्म कि यहाँ भनिएको छ नहेम्या 12:43 हेर्नुहोस् त, अनि त्यस दिन तिनीहरूले ठुला ठुला बलिदानहरू चढाए तर आनन्द मनाए, किनकि परमेश्वरले तिनीहरूलाई ठुलो हर्ष साथ रमाउने तुल्याउनु भएको थियो। परमेश्वरले रमाउने तुल्याउनु भयो, परमेश्वरले रमाउने तुल्याउनु भयो भने हामी को रमाउँछौँ होला है? हामी सबै रमाउँछौँ, साँचो रूपमा रमाउँछौँ, किनभने परमेश्वरले रमाउने तुल्याउनु भएको थियो। पत्नीहरू र केटाकेटीहरूले पनि आनन्द मनाए, यरुसलेमको आनन्दको ध्वनि टाढासम्म सुनियो, त एकदम आशिषको अवस्था, आनन्दको अवस्था त्यहाँ थियो। तर सबै कुरा ठिकठाक थिएन। जब 13 अध्यायमा आउँछौँ अलिकति अब त्यहाँ केही समस्या भयो, अब कि सायद समय बितेको छ, कति समय बित्यो के छ ठ्याक्कै हामीलाई बताइएको छैन, तर 12 अध्याय सकियो अनि 13 अध्याय आएको छ, त्यहाँ के समय सायद बितेको छ, तर त्यो आनन्दमय अवस्था भएको इजरायलहरू
आशिषमय अवस्थामा जिरहेका इजरायलीहरूको मासमा केही समस्या त्यहाँ रहेछ। अब त्यो सन्दर्भलाई बुझेर अब हामी 13 अध्यायमा आउँछौँ। एक पदबाट हेर्नुहोस् त, त्यस दिन तिनीहरूले मानिसहरूको कानमा मुसाको पुस्तकबाट पढेर सुना। अब यो सर्व हेर्दा त हामी त्यही दिनको कुरा देखिन्छ, त्यस दिन भनेको छ। अनि यसमा यसो लेखेको भेट्टाइयो, अम्मोनी र मुआबी परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैन। त मुसाको पुस्तक, परमेश्वरले मुसाद्वारा लेखाइदिनु भएको पुस्तक, प्रभुको वचन भनौँ, त्यहाँ अगाडि ल्याइयो अनि पढेर सुनाइयो। के पढेर सुनाइयो, के लेखेको थियो? अम्मोनी र मुआबी, तपाईँलाई याद छ कि छैन, लुतको जेठी छोरी कान्छी छोरीबाट जन्मेका छोराहरू उनीहरू, अम्मोन मुआब होइन, उनीहरूबाट चाहिँ निस्केका सन्तानहरू हुन्। अम्मोनी र मुआबी परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैन, किनभने तिनीहरूले रोटी र पानी लिएर इजरायललाई भेटेनन्। तर उनीहरूको विरोधमा उनीहरूले श्राप दिनलाई बिलामलाई होइन त बालामलाई भाँडामा लिए, तर हाम्रो परमेश्वरले त्यो श्राप आशिषमा परिवर्तन गरिदिनु। त्यो हुन पनि हो, तपाईँलाई घटना याद छ, इजरायलीहरू मिश्र देशबाट कनान देशमा आउँदा चाहिँ अमोनीहरू मुआबीहरूले त्यो गरे, बालामलाई भाँडामा लिएर पैसाको लोभ देखाइ देखाइ श्राप दिन लगाएको। त तिन पद हेर्नुहोस्, अनि यस्तो भयो जब उनीहरूले व्यवस्थाको कुरा सुने, जब उनीहरूले वचन बुझे, वचन पढे, वचन सुने, वचन बुझे, साँच्चै बुझे कि ओहो यो अम्मोनी र मुआबीहरूलाई त हामीले सँगै राख्नु नहुने रहेछ, उनीहरूसँग सङ्गत गर्न नहुने रहेछ, वचनबाट उनीहरूले त्यो प्रकाश पाए, सत्यता बुझे। अनि के भयो, अनि यस्तो भयो जब उनीहरूले व्यवस्था कुरा सुने, तिन पद, तब उनीहरूले इजरायलबाट सारा मिश्रित भिडलाई अलग गरे। हेर्नुहोस् ती अम्मोनीहरू मुआबीहरू विशेष गरी आदि इजरायलीहरूको विरुद्धमा थिए, इजरायलीहरू परमेश्वरले चुन्नुभएको जाति, त इजरायलीहरूको विरुद्धमा हुनु भनेको परमेश्वरको योजना प्रभुको विरुद्धमा हुनु थियो। त परमेश्वरको विरुद्धमा कार्य गर्ने, अघि बढ्ने ती मुआबी अम्मोनीहरूबाट उनीहरू टाढा रहनु पर्थ्यो। अनि साँच्चै त्यो वचन सुनेर बुझेर उनीहरूले के गरे, इजरायलबाट सारा मिश्रित भिडलाई, मिश्रित थियो मुआबी अम्मोनी अरू अन्य जातिहरू पनि त्यहाँ थियो होला, तिनीहरूलाई अलग गरे। परमेश्वरलाई पुज्ने आराधना गर्नेहरू होइनन्, परमेश्वरको भय मान्ने होइनन्, उल्टै प्रभु यहोवाको विरोध गर्छन्, इजरायलीहरूको विरोध गर्नेहरू अलग गरे। त वचन सुनेर जब उनीहरूले सत्यता बुझे, अलगपन्ता चाहिने रहेछ, परमेश्वरको विरोधमा जिउनेहरूबाट अलग हुनुपर्ने रहेछ, त्यो बुझेपछि अलग भए, अलग गरे। त अलगपन्ताको विषय यहाँ आएको छ। हेर्नुहोस्, परमेश्वरको भयमा जिउनेहरू र परमेश्वरको विरोधमा जिउनेहरू बिचमा अलगपन्ता हुन आवश्यक छ। अलगपन्ता, उनीहरू जस्तै व्यवहार गर्ने, उनीहरूसँग जस्तै बोल्ने, विचार गर्ने, त्यो गर्न मिल्दैन प्रभुका जनहरूले। त यहाँ भनिएको छ, एक पदमा हामीले पढ्यो, अम्मोनी र मुआबी परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैनन्। त अलगपन्ता यहाँ भयो, उनीहरूले अलग गरे, वचन सुने, वचन बुझे, वचन अनुसार गरे। आमेन, कति राम्रो कुरा। दुष्टताबाट अलग हुन आवश्यक छ, दुष्टहरूबाट अलग हुन आवश्यक छ, प्रभुको विरोध गर्ने, प्रभुको विद्रोहमा जिउनेहरूबाट अलग भन्दा, कति राम्रो कुरा। तर हेर्नुहोस् त चार पद, तर अब हेर्नुहोस् है, अर्को कुरा यहाँ आउँछ। अब तर यो हुनुभन्दा पहिले पुजारी एलियासिब, हामी कस्तो कुरा गर्दैछौँ अब, पुजारीको, पुजारी भनेको, पुजारी भनेको यस्तो व्यक्ति जो प्रभुसँग सही सम्बन्धमा छ, प्रभुको सेवा उपासना गर्छ। तर यो हुनुभन्दा पहिले पुजारी एलियासिबको, यो हुनुभन्दा पहिले भन्नाले त्यस घटना होइन, त्यो घटना हुनु अगाडि, त्यो घटना के घट्यो, त्यहाँ बाइबल पढ्यो, वचनबाट बुझ्यो, अलग हुनुपर्ने रहेछ, अलग भयो। तर त्यो हुनुभन्दा अगाडि के भइरहेको थियो, तर यो हुनुभन्दा पहिले पुजारी एलियासिबको, जो हाम्रो परमेश्वरको भवनको कोठाको अधिकारी थिए, एलियासिबको थिए। हेर्नुहोस् है, यो नम्बर अथवा के सर, यो नामहरू तपाईँले यसो याद गर्नुहोस्, चिन्ने हामी प्रयास गर्छौँ, त्यति हामी सायद सुन्दैनौँ। एलियासिब
पुजारी एली त हामीले चिन्छौँ होला, एलियासिप सायद त्यति चिन्दैनौँ, त एलियासिप पुजारी हुन्, उनी पुजारी हो नम्बर एक. दोस्रो कुरा, हाम्रा परमेश्वरको भवनको कोठाका अधिकारी थिए. पुजारीलाई पनि विभिन्न त्यो जिम्मेवारीहरू दिएको हुनु पर्दछ. अनि यो एलियासिप पुजारीको जिम्मेवारमा चाहिँ के रहेछ त, परमेश्वरको भवन त्यो मन्दिर कोठाको अधिकारी, त्यहाँ एउटा कोठाको एउटा अधिकारी. त्यो कोठामा चाहिँ के राखिन्थ्यो, पाँच पदले व्याख्या गरेको छ. प्रभुको भवनमा प्रयोग गर्ने भाँडाकुँडाहरू, अन्न बलिहरू, दशंसाहरू, यो त महत्त्वपूर्ण कोठा थियो हेर्नुहोस्. अनि त्यसको अधिकारी उनी थिए एलियासिप. तर हेर्नुहोस् त अझै पढ्नुहोस् चार पद, जो हाम्रो परमेश्वरको भवनको कोठाको अधिकारी थिए, तोब्याहासँग, त्यो नाम अब याद गर्नुहोस्, तोब्याहासँग घनिष्ठ नाता थियो. ल हेर्नुहोस् चार पदलाई बुझ्नुभयो त तपाईँले. एउटा पुजारी छ, नाम एलियासिप हो, उसको विशेष उसलाई अधिकार दिएको छ कोठाको, परमेश्वरको भवनको कोठाको, त्यो विशेष भवन हो, पाँच पदले व्याख्या गरेको छ. भाँडाकुँडा राख्ने प्रभुको भवनको अन्न बलिहरू, दशमसाहरू, तेलहरू, पुजारीका भेटीहरू, महत्त्वपूर्ण कोठा. तर त्यो पुजारी चाहिँ तोब्या भन्ने व्यक्तिसँग घनिष्ठ नाता सम्बन्धमा रहेछ. ल हेर्नुहोस् उनीहरू एकदम मिल्ने साथी रहेछन्, नजिकको सम्बन्ध रहेछ. पाँच पदन तिनले त्यस कारण मेरो ठुलो कोठा तयार पारेका त. ल हेर्नुहोस् कसले कसलाई कोठा तयार पार्यो, पुजारीले एलियासिपले तोब्या भन्ने व्यक्तिको लागि एउटा ठुलो, सानो होइन है, ठुलो कोठा तयार पारेका थिए. जहाँ हेर्नुहोस् है, तिनीहरूले पहिले अन्न बलिहरू, लोबान र भाँडाकुँडाहरू, साथै अन्न नयाँ दाख मध्यहरू, तेलको दशौँ अंश राख्थ्यो. जुन दशौँ अंश लेबीहरू गायक र द्वारपाला दिने आज्ञा दिएको थियो, त्यहाँ तिनीहरूले पुजारीका भेटीहरू पनि राख्थ्यो. ल हेर्नुहोस् त्यस्तो विशेष कोठा, प्रभुको महिमाको लागि, प्रभुको सेवकलाई प्रयोग हुने विशेष कोठा त तो बिहा भन्ने व्यक्तिलाई उसले चाहिँ दिएछ. ठुलो कोठा, राम्रो विशेष कोठा. छ पद, तर यो सबै भइरहेको समय म यरुसलेममा थिइनँ. नहेम्याच यरुसलेममा थिएन रहेछ यति बेला, किनकि बाइबलका राजा अर्तक्सर्क्सको 32 वर्षमा म राजाका गएको थिएँ, र केही दिनपछि मैले राजाबाट छुट्टीमा आएँ. अब उनी केही समयको लागि पर्खाल निर्माण गरेपछि फेरि अर्तक्सर्क्स राजा कहाँ फर्केका रहेछन्, याद गर्नुहोस्. नहेम्या अर्तक्सर्क्स राजाको चाहिँ सेवा गर्थे होइन, कचौरा टक्र्याउँथे. अनि फेरि छुट्टी मागेर अथवा फेरि त्यही काममा फर्केको जस्तो देखेछ, छुट्टी मागे अथवा बिदा भएर आए. सातपद, अनि म यरुसलेम आएँ र एलियासिपले परमेश्वरको भवनका चोकहरूमा, ल हेर्नुहोस् यो कुनै एउटा साधारण कोठाको कुरा गरे होइन, परमेश्वरको भवनको कोठा चोकहरूमा, विशेष कोठा, विशेष कामको लागि प्रयोग हुने कोठा, चोकहरूमा तो ब्याग्ने एउटा कोठा तयार गरेर त्यसका निम्ति कस्तो खराब काम गरे, असल काम थिएन, सो मैले थाहा पाएँ. अनि यस कुराले मलाई साह्रै दुखित पारे आठपद. यसैले मैले त्यस कोठाबाट तो बिहाका सबै घरेलु सरसामानहरू बाहिर फ्याँकिदिएँ, अनि मैले आज्ञा गरेँ र तिनीहरूले कोठालाई शुद्ध पारे. अनि त्यहाँ मैले फेरि परमेश्वरको भवनका भाँडाकुँडाहरू साथ अन्न बलि प्रलोभन ल्याएँ. ल त्यहाँ सब पढ्दा हामीले बुझ्यौँ त, एक पददेखिको तीन पदमा खण्डमा पढ्दा हामीले बुझ्यौँ, देख्यौँ एउटा घटना घट्यो. बाइबल पढेर सुनायो ठुलो भिडलाई, सबैले वचनबाट सुने बुझे, ओहो अलगपन्था चाहिने रहेछ है, प्रभुको विरोध गर्ने ती अम्मोनी मुआबीबाट अलग हुनुपर्ने रहेछ. त अलग भए तीन पद अनुसार, तर फेरि त्यही उनीहरूको बिचमा जिउने त्यही पनि पुजारी चाहिँ अलगपन्थामा जिरेको थिएन. यति समय कि तोब्या भन्ने व्यक्ति अम्मोनी हो, अहिले हामी हेर्नेछौँ नयाँ दुई अध्यायमा, त्यो अम्मोनी तोब्यालाई त उसले कोठा बनाइदिए रहेछ. हेर्नुहोस् आफ्नो घरको एउटा कोठामा होइन, त्यो गर्न त पाइँदैन थियो भने झन् परमेश्वरको भवनको एउटा कोठा दिएको थियो. कति दुःख लाग्दो कुरा, किनभने उसको के थियो, घनिष्ठ नाता थियो. पुजारी एलियासिप र अम्मोनी त्यो बिहाको घनिष्ठ नाता थियो. त यो साह्रै दुःख लाग्दो काम थियो. त नहमी आए अनि उसले सबै तोब्याको घर सामानहरू फालिदिए, कोठालाई फेरि शुद्ध पारे.
तोबिया कस्तो खालको मान्छे हो? अझै हामी बुझौँ, हेर्नुहोस् नहेमिया 2 अध्यायमा आऊ, नहेमियाको 2 अध्याय हेर्नुहोस् त अलगपन्थाको विषयमा साह्रै महत्त्वपूर्ण कुरा प्रभुले यहाँ सिकाउनु भयो। नहेमिया 2 अध्याय हेर्नुहोस् 19 पद, तर जब होरुनी सनबलत, त्यो नामहरू हेर्नुहोस् है, सेवक अम्मोनी तोबिया, हाम्रो मान्छे त्यही हो है, अम्मोनी तोबिया, चिन्ह लाउन सक्नुहुन्छ, अम्मोनी तोबिया अम्मोनको मान्छे हो, अम्मोनीहरू जसलाई प्रभुले भन्नुभयो अलग हुन्, अम्मोनी तोबिया र अरबी गेसेमले कुरा सुने, तब तिनीहरूले हामीलाई खिसी गरेर हाँसे, हामीलाई तुच्छ ठाने र भने, तिमीहरूले गरिएको काम के हो? के तिमीहरू राजाको विरोधमा विद्रोह गर्छौ? ल हेर्नुहोस् त, तोबिया त विरोध गर्नेहरू, खिसी गर्नेहरू मध्येका थिए। अझै हामी के पाना यता पल्टाउँ, 4 अध्यायमा आऊ, नहेमिया 4 अध्याय। अब हाम्रो नेपाली बाइबलमा त यहाँ विषयमै ठुलै यहाँ लेखिएको छ, सनबलत र तोबिहाको खिसी र तिनीहरूको विरोध। ल हेर्नुहोस्, तोबिया राम्रो मान्छे थियो त, नहेमिया 4:3, अनि तिनको छेउमा अम्मोनी तोबिया थियो जसले भन्यो, के भन्यो तोबियाले हेर्नुहोस् त, तिनीहरूले जेसुकै बनाइरहे तापनि त्यसमाथि एउटा स्याल चढ्यो भने पनि तिनीहरूको ढुङ्गाको पर्खाल भत्किनेछ। ल हेर्नुहोस्, भनेपछि तोबिया परमेश्वरको भय मान्ने मान्छे रहेछ, प्रभुको योजना इच्छा बुझ्ने मान्छे रहेछ, होइन प्रभुको विरोध गर्ने मान्छे रहेछ, खराब व्यक्ति हो। हामी अब अझै यता हेरौँ, नहेमिया 6 अध्याय पनि हेर्नुहोस् त, नहेमियाको 6:1, नहेमिया 6:1, अनि यस्तो भयो जब सनबलत तोबिया हाम्रो मान्छे र अरबी गेसेम साथै हाम्रा बाँकी शत्रुहरूले, ल हेर्नुहोस् तोबिया त शत्रुहरू मध्ये एक थिए, बाँकी शत्रुहरूले मैले त्यो पर्खाल बनाइसकेको थिएँ र त्यसमा एउटै चिरा पनि बाँकी नरहेको सुने, यद्यपि त्यस बेलासम्म मैले मुलुकारमा खापाहरू खडा गरेको थिइनँ, त सनबलत र गेसेमले मलाई सबभन्दा बोलाइ पठाए, आऊ र उनको मैदानमा गाउँहरूमा हामी आपसमा भेट गरौँ, त तिनीहरूले मलाई हानि पुर्याउने विचार गरेका थिए। तब हामी फेरि नहेमिया 13 अध्यायमा फर्केर आऊँ, त हामी यहाँ प्रष्ट रूपमा देख्छौँ, तोबिया साह्रै खराब व्यक्ति थिए। नम्बर 1, त उनी अम्मोनी हो, प्रभुको वचन अनुसार अम्मोनीहरूबाट टाढा रहनु पर्थ्यो इजरायलीहरू, अलग हुनु कुरा हुने कुरा त छोड दिउँ, यो पुजारी एलियासिपको त तोबियासँग यस्तो घनिष्ठ नाता रहेछ, हेर्नुहोस् परमेश्वरको भवनको त्यो विशेष कोठालाई त उसले, ल तिम्रो कोठा बेडरुम बनाऊ, ल तिमीलाई कोठा भनेर दिएछन्, हेर्नुहोस् त एलियासिप अन्धा भएका थिए, अलगपन्ता बुझेका थिएनन्, प्रभुको भयमा जिउने मान्छे, प्रभुको सेवा गर्ने पुजारी उदाहरणीय बन्नु पर्ने, तोबियासँग घनिष्ठ नाता थियो, जो त्यही तोबिया जो प्रभुको विरोध गर्थ्यो, पर्खाल निर्माणमा बाधा ल्याउन खोज्यो, खिसी गर्यो, प्रभुको कामको विरोध गर्ने, प्रभुको योजनाको विरोध गर्ने, नहेमियाको विरोधमा बोल्ने, प्रभुको जनहरूको विरोधमा बोल्ने व्यक्ति हो, कार्य गर्ने व्यक्ति हो तोबिया, त्यही तोबियालाई प्रभुको भवनमा कोठा बनाइदिए, त कति दुःखलाग्दो अवस्था। त्यसबाट तपाईँहरूमा आज हामी पाठ सिक्छौँ, तलपन्ता गम्भीर विषय रहेछ। 13:1-3 हामीले हेऱ्यौँ, प्रभुको वचनबाट उनीहरू थाहा पाए अलगपन्था हुनुपर्छ, त अलग भए, तर पुजारी चाहिँ अलग भएको थिएन, अनि त्यसको नतिजा राम्रो भएन, नहेमियाले चाहिँ तोबियाको सामान फालिदिनु पर्यो, होइन अवश्य पनि एलियासिपको साक्षी राम्रो भएन, प्रभुको वचन भनेको छ अम्मोनीहरूसँग टाढा बस्नु, वचनले त त्यो भनिया छ, पुजारी एलियासिप त अर्कै गर्छ, त पुजारी एलियासिपको ठाउँमा आज तपाईँ र हामी आफ्नो नाम राखौँ अनि विचार गरौँ, तपाईँ र मेरो जीवनमा तोबिया चाहिँ को होला त, यदि म एलियासिप हो भने, पुजारी एलियासिप हो भने, मेरो घनिष्ठ नाता भएको तोबिया को होला त,
को होला त्यो व्यय भने यस्तो व्यक्ति चीज वस्तु पनि हुन सक्छ सायद त्यो प्रभुको विरोधमा छ तर हामीसँग घनिष्ठ नाता छ सम्बन्ध छ त कि हामी त्यो व्ययलाई कोठाबाट धपाउन आज तयारी छौँ कि हामीले त्यो व्ययहरूको लागि कोठा पुरै राम्रो सजाएर राखेका छौँ प्रभुको विरोध गर्छ प्रभुको विरोधमा कार्य गर्छ बोल्छ तर कोठा चाहिँ मजाले दिएको छ उसलाई पुरै राम्रो मानेको छ तपाईँ कति राम्रो मान्छे ओहो हजुर आउनुहोस् बस्नुहोस् घनिष्ठ नाता छ वचनले के भन्छ मतलब छैन वचनले भनेको छ मोसाको पुस्तक पढेर सुने उनीहरूले थाहा पाए अम्मोनी र मुआबी परमेश्वर सभामा कहिले पस्न पाउने छैनन् पस्न पाउने कुरा छोडौँ मन्दिरमै घर उसको त कोठा कति दुःख लाग्दो कुरा त आज हाम्रो अवस्था के छ त मैले तपाईँले हामीले आफूलाई जाँच्छौँ कि हाम्रो जुन अलगपन्ता छ यसको मतलब हामी जङ्गलमा गएर बस्ने एक्लै कसैको मतलब नगर्ने त्यो होइन तर अलगपन्ता त्यहाँ आवश्यक छ वचन अनुसार हामी जिउन आवश्यक छ त आज हाम्रो त्यो बिहा को होला त जसको लागि हामीले आफ्नो जीवनको जीवनमा एउटा कोठा बनाएर राखेका छौँ चिटिक्क ठुलो कोठा दिएका छौँ ठाउँ दिएका छौँ सायद कुनै व्यक्ति होइन होला कुनै चिज कुनै वस्तु कुनै बानी कुनै चाहिँ कार्य त्यो तोभ्य हुन सक्छ सायद तोभ्य अर्थात् प्रभुको विरुद्धको कुरा तर जसमा हाम्रो घनिष्ठ नाता छ के कोठाबाट उसलाई धपाउन हामी तयार छौँ नहमियाले धपाइदिनु पर्यो एलएसी आफूले धपाएनन् दुःख लाग्दो कुरा त यति मात्र होइन जब तपाईँ हामी यो पढ्छौँ यस खण्ड हामी बुझ्छौँ एलियासिबले गरेको जुन काम थियो नि हेर्नुहोस् त अझै सकिया छैन कुरो यो कुरो सानो थिएन यति डरलाग्दो घिनलाग्दो थियो यो कुरा कि एलियासिबले जसरी तोब्यालाई कोठा दिए त त्यहाँ प्रभुको भेटीहरू राख्ने अनि बलिहरूको लागि राख्ने ठाउँ अनि त्यसपछि भाँडाकुँडा राख्ने ठाउँ भएन थिएन तोब्याले ठाउँ उगटे त जब तोब्यालाई हटाइयो तब नौको हेर्नुहोस् फेरि नहमिया तेह्रको नौ अनि मैले आज्ञा गरेँ तिनीहरूले कोठालाई शुद्ध पारे आज कोठा सफा गर्नुपर्ने बेला भयो कि अनि त्यहाँ मैले फेरि परमेश्वरको भवनका भाँडाकुँडाहरू मैले फेरि भन्ने शब्द विचार गर्नुहोस् पहिला त्यसरी नै प्रभुको महिमाको लागि प्रयोग भएको थियो तर तोब्या भित्रियो तोब्याले गर्दा प्रभुको काम रोकियो तोब्या फालियो फेरि प्रभुको काम अघि बढ्दैछ अब अनि त्यहाँ मैले फेरि परमेश्वरको भवनका भाँडाकुँडाहरू साथी अन्न बलि र लोभन ल्याए दशपथ पनि हेर्नुहोस् लेबीहरूका भागहरू उनीहरूलाई नदिएको कुरा मैले चाल पाएर लेबीहरूलाई ती आउने दशमसाहरूबाट अन्न बलिहरूबाट दिइन्थ्यो त अन्न बलि भेटी राख्ने ठाउँ नै छैन त्यो कोठा त तोब्याले लिएको छ लेबीहरूका भागहरू उनीहरूलाई नदिएको कुरा मैले चाल पाएँ किन लेबीहरू र गाएको जसले काम गर्थ्यो हरेक आफ्नो खेतबारीतिर भाइसकेका थिए अन्न बलिबाट लेबीहरूले पाउँथे प्रभु सेवा गर्थे अब छैन पाएन खेतबारीतिर काम गर्न गए जागिर खान गए हेर्नुहोस् एघार त मैले शासकलाई हप्काएँ र भने परमेश्वरको भवन किन त्यागियो अनि मैले उनीहरूलाई भेला गरेँ उनीहरूले उनीहरूको ठाउँमा नियुक्त गरेँ बाह्र त सबै युवाले अन्न नयाँ दाखमध्य र तेलको दसौँ अंश भण्डारमा ल्याए हेर्नुहोस् भण्डारै त अब तोब्याले लिएर बसिआएको थियो कोठा अब बल्ल कोठा खाली भयो ठिक अवस्था भयो शुद्ध भयो फेरि ल्याउन थाल्यो लेबीहरूलाई दिन रोकिएको थियो प्रभु सेवकहरूलाई दिन रोकिएको थियो अब फेरि सुरु गरेँ नहन्याले तेह्र पदानी मैले भण्डारहरूको देखरेख गर्ने भण्डारीहरूको रूपमा पुजारी सेलेमिया एलियासिबलाई होइन है सेलेमिया भण्डारी अनि त्यो भण्डारको रेखदेख गर्ने त एलियासिब जस्तो देखिन्छ प्रभुको भवनको कोठाको अधिकारी भनेको छ चारपर तर अब चेन्ज भएको देखिन्छ यसो बुझ्दा एलियासिब चाहिँ योग्य देखिएन तेह्र पद अनि मैले भण्डारहरूको देखरेख गर्ने भण्डारीहरूको रूपमा पुजारी सेलेमिया र शास्त्री सादोकलाई अनि लेबीहरूबाट परिहालाई नियुक्त गरे अनि उनीहरूपछि जकुरका छोरा मत्तन्याहका नाति हारान थिए अब हेर्नुहोस् है किनकि उनीहरू विश्वासयोग्य ठरिएका थिए आमेन एलएसी विश्वासयोग्य पाइएन
अनि आफ्नो दाजुभाइहरूको भाग बाँडिदिनु चाहिँ उनीहरूको काम थियो। 14 पद, हे मेरा परमेश्वर, यस कामको विषयमा मलाई सम्झनुहोस् अनि आफ्ना परमेश्वरका भवनका निम्ति त्यसका जिम्मेवारीका निम्ति मैले गरेका मेरो उपकारहरू नमेट्नुहोस्। त नहेमियाले त्यो कार्य गरे। थाहा छ हामी के सिक्छौँ यस खण्डबाट? प्रभुले तपाईँ र मलाई सिकाउनु भएको होस्, तलकपन्था महत्त्वपूर्ण छ। प्रभु विरोध गर्नेहरू, प्रभुको विरोधमा जिउनेहरू, वचन एउटा भन्छ तर अर्कै प्रकारले जिउनेहरूबाट हामी अलग हुँदछौँ, सचेत सतर्क हुँदछौँ, होसियार हुँदछौँ। घनिष्ठ नाता छ भने होसियार सचेत हुँदछौँ। अनि व्यक्तिको कुरा मात्र होइन, कुनै चिज, कुनै हाम्रो बानी, अभ्यास, खानेकुरा, लाउने कुरा के छ हाम्रो, त्यो प्रभुको विरोधमा छ, वचन विरुद्धमा छ भने त्यसलाई धपाउनु पर्यो कोठाबाट, त्यसलाई कोठा दिएर सजाएर राख्ने होइन रहेछ। एलियासिप तोब्यासँग घनिष्ठ नातामा बसेका थिए। हेर्नुहोस्, जब त्यही तोब्याले बारम्बार इजरायलहरूको विरोध गरेका थिए, खिसी गरे, यो उनीहरूले बनाएको पर्खाल के हो र एउटा स्याल चढ्यो भने पर्खाल ढल्छ। प्रभुको विरोध, निन्दा, खिसी गरिरहेका थिए। अनि त्यही व्यक्तिको लागि चाहिँ उसले कोठा बनाइदिए, त्यही पनि कहाँ? परमेश्वरको भवनमा। आकाशबाट आगो झरेर त्यो एलियासिपलाई चाहिँ नाश गर्नुपर्ने हो? कति दुष्ट कार्य गरे उनले। त एलियासिपको चाहिँ विषयमा त्यसरी भन्दाखेरि हामी सचेत हुन्छौँ, किन कहिलेकाहीँ हामीले पनि त्यो बिहालाई कोठा दिएर पालिरहन सक्छौँ, अनि आकाशबाट आगो झरेर आउँदाखेरि गाह्रो पर्ला हामीलाई पनि। त प्रभुले हामीलाई विजय दिनुभएको होस्। मैले आफ्नो जीवनलाई जाँच्नुपर्छ, तपाईँले आफ्नो जीवनलाई, प्रभुको सहायता मागौँ र त्यो बिहालाई कोठा नदिऊ, धपाउँ। हेर्नुहोस्, अलग पन्थामा जिउँ, हामी विश्वासयोग्य पाइयौँ।